नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ म कल्पना सानु भट्टराई दर्शकवृन्द हामीले कार्यक्रममा शिक्षा स्वास्थ्य र आर्थिक क्षेत्रको बारेमा जानकारी दिनुका साथै मूल बाटोमा देखिएका हरेक विषयवस्तुको बारेमा पनि जानकारी दिदै आएका छौँ आज हामीले सांगीतिक क्षेत्रको कुरा गर्नेछौँ सांगीतिक क्षेत्रमा रमाउँदै आफ्नो जीवन बिताउँदै आउनुभएका एक गायक हामीसँग हुनुहुन्छ उहाँले लामो समयसम्म सङ्घर्ष पनि गर्नुभएको छ आफूले देखेको सपना पूरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ लोक गायक भन्न रुचाउँछौँ हामी उहाँले आधुनिक गीत पनि गाउनुहुन्छ गायक अलिप खान हुनुहुन्छ हामीसँग कार्यक्रममा उहाँलाई स्वागत गर्छ कार्यक्रममा स्वागत छ यहाँलाई धेरै धेरै धन्यवाद आजभोलि के गर्दै हुनुहुन्छ के काममा व्यस्त हुनुहुन्छ के हो अब मेरो त खेतीपाती भनेकै यो गायन क्षेत्र हो यो गायन क्षेत्रमै छु अहिलेसम्म अब काम गरिरहेको छु अब कता कति यसो प्रोग्रामहरू पर्छ त्यतातिर यसो गाउन जान्छु यतिकै चलिरहेको छ अब तपाईँको गीतहरू धेरैले मन पराउनुहुन्छ तपाईँको स्वर भन्नुपर्दा पनि उत्कृष्ट मानिएको छ स्वरलाई होइन तपाईँको फ्यान्सहरू पनि बढ्दै हुनुहुन्छ कस्तो लाग्छ यहाँलाई यस्तो छ अब के अरे दर्शक श्रोताहरूकै माया र साथ आशीर्वादले आज यो एउटा हैसियत बनेको छ यसरी के अरे तपाईँहरूको अगाडि आएर बस्न सक्ने एउटा हैसियत र क्यामेराको अगाडि आएर बस्न सक्ने एउटा हैसियत बनेको छ उहाँहरूकै देन हो उहाँहरूले माया नगरिदिएको भए फेरि त्यो पहिलाकै हालत हुन्थ्यो त्यही अवस्थामा चलिरहेको हुन्थ्यो होला माया गर्ने सङ्ख्या बढ्दै हुनुहुन्छ धेरैले माया गर्नुहुन्छ खुसी लाग्छ जुन चिज पाउनको लागि आजभन्दा 12-13 वर्ष अगाडिदेखि घर छोडेर केही रकम बोकेर के अरे गाउँको मान्छे यसो सहरतिर छिरेको मान्छे आज त्यो स्थानमा आउँदाखेरि धेरै खुसी लाग्छ हजुर अलिकति हामी पृष्ठभूमिमा हेर्दाखेरि यहाँले भन्नुभयो नि अब सङ्घर्ष पनि गर्नुभएको छ यो आफ्नो सपना पुरा गर्नको लागि के तपाईँको सपना पुरा भएको छ अब सपना त यस्तो छ अब अझै कतिपय कुराहरू सोचेको जस्ता चाहेको जस्ता अझै भएका छैन त्यसको लागि सपना देख्ने हो सपना देखिसकेपछि पुरा गर्ने चाहिँ आफै स्वयं आफैले हो अरू कसैले होइन र यो साङ्गीतिक क्षेत्रमा अझै विशेष गरी आफ्नो लागि आफै गर्नुपर्छ कसैले साथ दिएला कसैले भनौँ न दया गरिदिएला भनेर मैले जानकारी पनि गराउन चाहेँ के मभन्दा कोही आउने पिँढीहरू पछि आउने पिँढीहरू उहाँहरूलाई पनि आफ्नो लागि आफै गर्नुपर्छ यस क्षेत्रमा अन्य क्षेत्रमा त बरु कसैको साथ सपोर्ट लिउँला भन्न अलिकति सम्भव छ यो क्षेत्रमा त्यति मन भएका खासै पाइँदैन यो क्षेत्रमा आइसकेपछि जे गर्ने आफ्नो आफैले गर्ने आफ्नो लागि कतिपय कुराहरूमा चाहिँ पुरा गर्ने बाँकी छ त्यही प्रयासमा छु त्यही सङ्घर्षमै छ अझै पनि हजुर हामीले तपाईँको गीतहरू सुन्दै गर्दाखेरि लोकदोरी गीतमा तपाईँ बढी फोकस पनि हुनुभएको हामीले पायौँ होइन तपाईँले पहिलेदेखि पनि मैले यस्तो गीतहरू गाउँथेँ भन्दै आउनुभएको छ तर पनि हामीले एउटा अब तपाईँको एउटा कम्युनिटी भनौँ होइन अनि अलिकति फरक छ हामीले सुन्न पनि पाएका थिएनौँ होइन अनि मुस्लिम समुदायमा रहेर पनि तपाईँले अब धेरै यो लोकदोरी गीतहरू गाउनु कसरी यता आकर्षित हुनुभयो तपाईँ यस्तो छ हुन त म जातीयताको हिसाबले मुस्लिम समुदायबाट मुला सबैका आफ्ना हुन्छन् कसैको कसैको के हुन्छ त्यसमध्येमा पनि अब म मुस्लिम कम्युनिटीबाट र फेरि मेरो समाज फेरि हिन्दू समाज थियो म पहाडको मान्छे गाउँको मान्छे अब गाउँतिर लोकगीत अलिकति बेसी नै सुनिने गरिन्छ मेरो घर पाल्पा पाल्पातिर तपाईँको अब यो मोडर्न सङहरू अलिकति पछि नै आएको हो जति बेला हामी सानो सानो थियौँ त्यति बेला लोकगीतकै वर्चस्व थियो अहिले पनि छ त्यो हिसाबले एउटा भौगोलिक हिसाबले पनि मलाई चाहिँ लोकदोरीले अलिकति छोएको हुनसक्छ होइन गाउन त आधुनिक पनि गाउँछु उसै पऱ्यो कहिले कहाँ पप पनि गाउँछु तर मेरो प्यासन चाहिँ पप होइन तर गाउन चाहिँ म प्रायः जस्तो हरेक गीतहरू गाउँछु हजुर तपाईँ सुरुमा सुरुवाती चरण तपाईँले सम्झिनु पर्दाखेरि तपाईँ जसरी अब हामीले तपाईँलाई सामाजिक सञ्जालहरूमा पनि देख्यौँ होइन तपाईँ एउटा हार्मोनियम लिएर गीत गाउनलाई अगाडि बढ्नुभएको थियो अनि त्यसमा चाहिँ तपाईँको परिवारले कतिको सपोर्ट गर्नुभयो यस्तो छ परिवारकै सपोर्ट भएर म 12 वर्षसम्म यो क्षेत्रमा बस्न सकेँ घरको एउटा कमाउने अब बेला भइसकेको छोराले 10-11 वर्षसम्म 1 रुपियाँ कमाइ नदिँदा कसको बा आमाको मन खुसी होला बुवा आमाको त मन दुख्छ नै तर पनि ठिक छ नकमाए पनि आफ्नो लागि चाहिँ पुऱ्याएर खा हुन त म आफै पनि अब पछि घरको रकम धेरै मैले सकिसकेपछि ऋण काटेर गीत गर्ने अनि त्यो 1 रुपियाँ पनि कमाइ नहुने 1-2 लाख अहिले अहिलेको सिचुएसनमा 5-6 लाख खर्च हुन्छ अस्ति भर्खर एउटा गीत गरेको छु के 5 लाखको आधारमा खर्च भयो अहिलेको सिचुएसनमा त्यति खर्च हुन्छ त्यति बेलाको सिचुएसनमा 1.5-2 लाखमा 1 लाखमा सकिने रहेछ
रहेछ तर मैले चाहिँ अडियो दुईटा अडियोको लागि मैले चाहिँ 3 लाख तिरेको थिएँ जति बेला त्यो अडियो के अरे 15 एउटा अडियो 15,000 बन्थ्यो 30,000 अडियोलाई मैले 3 लाख रुपियाँ तिरेको थिएँ त्यति बेला बुवा आमाकै साथ सपोर्ट थियो हौसला थियो बुवा आमाकै सपना पनि थियो मेरो सपना त अलरेडी थियो थियो बुवा आमाकै बुवा आमाको पनि ठुलो सपना थियो मलाई यो स्थानमा देख्नको लागि बुवा आमाकै साथ सपोर्टले गर्दा आशीर्वादले गर्दा पनि म यो क्षेत्रमा टिकेँ नत्र भने त अब अहिले हुर्किएको छोरो विदेशतिर गएर हाम्रो त अहिलेको नेपाली समाजको त यही हो बाध्यता पनि हो विदेशतिर गएर अलिकति दुई चार पैसा कमाएर घरमा पठाउनु पर्ने स्थिति छ कतिपय के अरे व्यक्तिहरू आफ्नो सपना पुरा गर्ने चाहना हुँदाहुँदै पनि बाध्यताले गर्न पाउनु भएको छैन विदेशतिर जानुपर्ने अवस्था छ तर मेरो सिचुएसनमा चाहिँ घर परिवारको एकदम फुली सपोर्ट थियो हजुर तपाईँको स्वर धेरैले रुचाउनु पनि भएको छ होइन तपाईँले अब लोकदोरी गीतलाई नै प्राथमिकता दिँदै अगाडि बढ्नु भएको छ आधुनिक गीत पनि सुन्नेछौँ सुरुमा चाहिँ हामीले लोकदोरी गीत सुनौँ मैले भर्खर मात्रै बजारमा लिएर आएको एउटा गीत थियो फसी मायाल आदरणीय मोहन खड्का उहाँको सङ्गीत र नेत्र अभियानजीको शब्द रहेको सुनिल छेत्री अनि आयुष्मा कार्कीले चाहिँ मोल्डिङ गर्नुभएको छ र मेरै अफिसियल युट्युबबाट आएको गीत हो त्यो एकचोटि थोरै गाउन चाहे बोलाए है मायाले फेरि नि अङ्गालोमा मन भए बेरी नै बसे मायालु एकैछिन गफ गरेर बसे मायालु कति मिठो हाँसो के फसे मायालु एकैछिन गफ गरेर बसे मायालु कति मिठो हाँसो के फसे मायालु धन्यवाद मिठो स्वर छ होइन धेरै धेरै धन्यवाद हजुर अहिले चाहिँ अब हामीले यसो साङ्गीतिक क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ तपाईँ अब आउनुभयो भनौँ न पहिला सडकमा गाउनुहुन्थ्यो होइन मलाई त्यो पैसाको लागि सडकमा गएको होइन आफ्नो म चाहिँ सडकमा भनेर म पेटीबाटै आएको मान्छे पनि होइन तर पेटीमा पेटीमा बास चाहिँ बसेको छु तर मेरो घरको आर्थिक अवस्थाले चाहिँ पेटीमा बस्नु परेको छ होइन तर मलाई यो गीत सङ्गीतमा लागिसकेपछि त्यो अवस्था आएको बस्ने ठाउँबाट मलाई निकालिसकिएपछि म एक हप्तासम्म पिटीमा पनि सुतेको छु तर साङ्गीतिक क्षेत्रकै क्षेत्रमै आइसकेपछि यदि म साङ्गीतिक क्षेत्रको मोह माया हुँदैन थियो भने म घर गएर एकछा खाएर मजाले घरमै बाबामाको काखमै म बस्न सक्थेँ त्यो समयमा अलिकति पैसा भएन मसँग त्यो एकदम अब भनौँ न त्यो त्यति बेला मेरो लागि मेरो जीवन एकदम कष्टकर थियो म बुटुलमा थिएँ सङ्घर्षकै यात्रा चलिरहेको थियो 1-1.5 वर्षको अन्तरालमा मलाई दोरीबाट पनि त्यहाँ केही नयाँ टिम आयो त्यहाँबाट आइसकेपछि टिम आइसकेपछि मलाई दोरीबाट पनि हटाइयो दोरीबाट हटाइसकेपछि मेरो इन्कम हुने बाटो भएन अनि मैले भाडा तिर्न सकिनँ र अर्को सिचुएसनमा म जहाँ बस्थेँ साँझ म रोधी गर्थेँ रोधीबाट म घरमा त्यो बस्ने ठाउँमा पुग्दाखेरि मलाई रातिको 12 बज्थ्यो तर उहाँहरूले जानकारी थियो तर पनि उहाँहरू गेट बन्द गरिदिनुहुन्थ्यो 10 बजे नै रातिमा 12 बजे म त्यहाँ घरमा पुग्दा भित्रबाट के अरे ताला चाबी लगाइसकेपछि अर्काको घरमा जबरजस्ती गर्नु मिलेन फेरि आएर पेटीमा चाहिँ त्यति बेला सुतेको छु र यो अर्थमा यो होइन कि म पेटीमा बसेर पैसा माग्दै गाउँ त्यसरी चाहिँ आएको होइन कतिपय तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो कतिपय व्यक्तिहरूले मलाई चाहिँ भन्ने गर्नुहुन्छ पेटीबाट आएको होस् भनेर भन्नुहुन्छ ओहो म पेटीबाट आएको हो तर स्ट्रगल गरेर आएको हो सङ्गीतमा पनि मैले के अरे क्लास लिएको फर्स्ट इयरसम्म मैले गरेको छु म्युजिक क्लास त्यो मेरो के अरे गीत सङ्गीतप्रतिको मोह थियो त्यो जालमा फसेको थिएँ म चुलुमी डुबेँ म सकिनँ निस्किनँ मलाई यति नसा लाग्यो कि मैले सकिनँ निस्किनँ नत्र भने त के अरे त्यति दुःख पाउँदा त विदेशतिरै गएर बसेको भए पनि त अहिले एउटा गाउँतिर घर बनाइसक्ने एउटा कमाउँथ्यो होला तर पनि म 11-12 वर्षसम्म लागिराखेँ 12 वर्षमा खोला फर्किन्छ भनेको चाहिँ सुनेको थिएँ तर त्यति बेला मलाई लाग्थ्यो यो सुन्दाखेरि राम्रो भन्दाखेरि राम्रो हो हजुर तपाईँले जो स्ट्रगल गरिराख्नु भएको थियो त्यति बेला मलाई त्यस्तो लाग्थ्यो म आफूभन्दा अग्रज दाई दिदीहरूको स्ट्रगल सुन्थेँ यो सुन्दाखेरि राम्रो सबैको जीवनमा यही चिज मेल खान्छ भन्ने मलाई लाग्दैन त्यस्तो खालको सोचाइ थियो तर म अहिले चाहिँ त्यो उसबाट म एकदम सकारात्मक छु म त्यो विचारबाट म के अरे अहिले चाहिँ सकारात्मक छु आउँदो रहेछ
त्यति बेला पनि मेरो चाहिँ संगीतिक क्षेत्रबाट म विदाई लिन भनेर चाहिँ काठमाडौँ आएको तपाईले जुन बेलामा गाउँ घरमा गीत गाउनु भयो हैन अहिले त यहाँ सरसँग पनि आइ सक्नु भएको छ आफ्नो सफल पनि आफ्नो हातमा लिनु भएको छ कस्तो हुँदो रहेछ त्यो समय त्यो अवस्था हैन तपाईले संघर्षको त्यो दिनहरु सम्झिनु पर्छ अब आज भन्दा 11 12 वर्ष अगाडि अब त्यो एक डेढ वर्षको पिरियडमा त त्यो महाबै आवामा थिए संगीतिक क्षेत्रमा मैले बुझेकै थिएन एउटा रहर थियो एउटा रहर एउटा दुईवटा एल्बम निकाल्यो पूरा भयो त्यति बेला उनीहरूले पनि परिपक्व थिएन र साङ्गीतिक क्षेत्रलाई बुझेको पनि थिएन र भोलि गएर यो साङ्गीतिक क्षेत्रमा कस्तो खालको मोडहरू आउँछन् भन्ने मलाई त्यति जानकारी पनि थिएन जब 81 एउटा दुईवटा एल्बम गरिसकेपछि केही व्यक्तिहरूबाट भनौँ न कतिपय खुसी हुने व्यक्ति पनि थिए मैले गीत गाउँदा कतिपय जलन हुने व्यक्ति पनि थिए समाजमा तर धेरै चाहिँ मलाई समर्थन गर्ने नै मेरो समाजमा हुनुहुन्छ त्यो गीत त आउनु छोड्यो भन्ने खालका कुराहरू अब साथीभाइहरूबाट पनि त्यस्तो खालको कुराहरू आइसक्दाखेरि अब सधैँ त के अरे पैसा लिएर आउँदै गाउँदै अनि के अरे गीत सुनिदिने पनि कसैले होइन र त्यसबाट रिटर्न ब्याक पनि एक रुपियाँ हुँदैन इभन अहिले पनि हुँदैन अहिले पनि त्यस्तै छ माहौल यहाँ बाहिर जति गफ लगाए पनि मैले यो गीतबाट यति कमाएँ उति कमाएँ भनेर बाहिर जतिले कमाए पनि सयमा एकजनाले कमाउने हो अहिले पनि युट्युब केही अहिलेको सजिलो माध्यम बनेको छ तर अहिले पनि त्यस्तो खालको सिचुएसन छैन र हाम्रो हावामा चलिराखेँ एक वर्ष जति अब बुझिनँ मैले साङ्गीतिक क्षेत्र त्यति बेला आफूले आफूलाई ओहो मै हो भन्ने खालको फिल हुन्थ्यो एक दुईवटा एल्बम गरेको ओहो मै हो आफूले आफूलाई ठुलै कलाकार सम्झिने त्यति बेला त्यो खालको एउटा समयले उमेरले पनि बिस्तारै अब जब दुःख पाउँदै गएँ मैले साङ्गीतिक क्षेत्रबाट अब घरबाट पनि कति पैसा लिएर आउने कतिसम्म लिएर आउने त भोलि यस्तो नहोस् कि मैले लिएर आउँदै मेरो परिवार फेरि रोडमा आओस् मैले त्यही कुराको डरले मैले घरबाट सपोर्ट लिन छोडेँ मैले मेरो के अरे परिवारलाई सबैको भोलि आउने कुराहरूलाई जुन डरहरूलाई चाहिँ समस्याले चाहिँ मैले ध्यान लिएर मैले घरबाट सपोर्ट लिन छोडेँ घरबाट सपोर्ट लिन छोड्ने बित्तिकै त्यही मलाई आपत पऱ्यो अब गीत निकाल्नु मन छ गाउनु मन छ बजारमा गीत ल्याउनु मन छ ओहो के अरे चिनिनु मन छ स्टेजमा के अरे कोही व्यक्ति चलेको मान्छेको जाँदाखेरि मलाई पनि त्यस्तै हुन मन छ र अझै मैले मेरो पनि भन्दैछु र कतिपय भाइ बहिनीहरूको बोली पनि भन्दैछु भाइ बहिनीहरूलाई पनि यस्तै हुन्छ यो क्षेत्रमा आएर चाहिँ मलाई पनि त्यस्तै भन्नु मन छ भन्ने खालको कतिपय भाइ बहिनी पनि हुनुहुन्छ होला उहाँहरूको लागि पनि त्यो मन हुँदाहुँदै पनि अब शक्ति छैन त विभिन्न किसिमका कतिपय के अरे रोगीहरूमा म सिक्युरिटी गार्डमा बसेँ मलाई यो गायनप्रतिको माया र त्यो एउटा नसा मलाई चाहिँ स्टेजमा जानु थियो तर मसँग योग्यता केही पनि थिएन बुटुलमा त्यति बेला म रोदीमा मलाई चाहिँ एक महिना सिक्युरिटी गार्डमा बसाल्नु भयो एक महिनापछि तिमी स्टेजमा चढाउला भनेर भन्नुभयो मैले के अरे कतिपय कुराहरू त्यही गेटमा सिक्युरिटी बसेर पनि मैले कतिपय कुराहरू सिकेँ मैले त्यो एक महिनाभित्रमा के अरे मैले हार्मोनियम बजाउनु सिकेको थिएँ मलाई कसैले पनि सिकाएको होइन म आफै स्वयं सिकेँ र पछि म 1500-2000 जागिर पाएँ गर्दै जाँदा अब के यो साङ्गीतिक क्षेत्रमा पैसा अलिकति बढी लाग्ने भएको कारणले कतिचोटि मैले घर बनाउने काममा पनि काम गरेको छु गीत निकाल्नको लागि 4 तला 5 तलामाथि इँटा बोकेर गएको छु बालु बोकेर गएको छु तर गीत निकाल्नको मेरो अवस्था त्यो थिएन फेरि खानको लागि मलाई पुग्थ्यो 2-4 सय त मैले कमाउँथेँ तर हो तर पनि के अरे दुरीबाट मैले कमाउँथेँ अब 500-1000 त ट्युसन प्रायः जस्तो 500-400 परिरहेको हुन्थ्यो त्यसले मलाई खाना पुगिहाल्थ्यो थियो तर मलाई गीत निकाल्नु थियो अलिकति धेरै लगानी लाग्ने भएको भएर मैले लेबर काम पनि गरेको छु पछि त्यसरी पनि भएन केही गीतहरू निकालेँ तिनी गीतहरू पनि सार्थकता पाएन त्यसपछि अलिकति मनमा चाहिँ भयो कि अब नसकिँदो रहेछ तर छोड्न सकिँदैन 4-5 वर्ष बितिसकेको थियो त्यति बेला छोड्न नसकिने भइसकेपछि म म्युजिसियन बनेर काम गरेँ ठाउँ ठाउँमा मेलाहरूमा म वाद्यवादक म्युजिसियन भएर अगाडि यहाँदेखि काठमाडौँदेखि जानुहुन्थ्यो अग्रज दाइ दिदीहरू उहाँहरूको पछाडि बसेर हाम्रो टिम थियो त्यसमा चाहिँ काम गरेँ मैले केही वर्ष काम गरेँ लगभग 2-4 वर्ष फेरि त्यसमा नै काम गरेँ त्यो हुँदा नि त्यसमा नै अलिकति सम्मानको अभाव हो
musician lain, orang musician lain, kosong dibiostikan ni, kosong dicari man semandi ni, banding kuda aru, kain puni, oleh semua malay even kain pun dekhi kosai na, tu tu setakat aku aja kau tu, tu setakat aku team aru, oleh semua malay dekhi kosai na, tiap puni cipta nak kosih sakit kosih, ini ciz lain, firi, oleh teknologi ke zaman asa, teknologi aisyu ke kosih, software mac aisyu ke kosih, ini ciz lain, mau software ke tari kali kau kosih, tu bayar bayar, bawa dari hindi nama, tiap semua puni 15 mac banding kau yang antim mac घटाएर 1000 रुपैयाँमा दिने दिनको 1000 मा काम गर्नु पर्ने कुनै ठाउँमा दिनको 1000 मा फिक्स गरिसकेपछि अर्को टोली आएर फेरि 700 मा काम गर्दिने खुशी दिने त्यो आफ्नो होडबाजी भइसकेपछि त्यो पनि मलाई ठीक लागेन त्यही कुरालाई फेरि अहिले जमाना अनुसारले म म्युजिक अरेंजर बन्छु भनेर फेरि काठमाडौँमा त्यति बेला पनि म काठमाडौँमै थिएँ आउनु त म 68 सालमा काठमाडौँ आएको नसकिसके फेरि गए म मेरो बुटुल फेरि पछि म यहाँ काठमाडौँ आइसकेपछि म म्युजिक अरेंज सिक्नको लागि सामानहरू सबै लिएँ सेटअप गरे एकजना दाइले आफ्नो अब पुरानो सामान बेच्नु थियो अब उहाँलाई कसरी हुन्छ हटाउनु हटाउन थियो पहिले स्टार्टिङमा के भन्नुभयो भने म तिमीलाई सिकाइदिन्छु पनि सामान किन भन्नुभयो चलेकै मान्छे हो उहाँको नाम नै हजुर हजुर म्युजिक अरेन्जर चलेकै मान्छे हो उहाँको अब पुरानो सामान उहाँलाई हटाउनु थियो म परेँ त्यहाँ सामान किनेँ मैले त्यो सामान पनि मैले ऋण काटेर किनेको तर बुटुलमा मैले ऋण काटेर एउटा फाइनेन्समा ऋण काटेर मैले तिरेँ त्यो पनि तिरेर त्यो सामान पनि मेरो अहिलेसम्मै छ अहिले पनि त्यही सामान पछि त्यो दाइले सिकाइदिनु भयो तपाईँले पहिलोचोटि सामान किन्नुभयो हजुर हजुर अनि त्यो सामान किनिसकेपछि त्यो आफूले बेचिसकेपछि दाजुले अब मलाई सिकाउनु भयो त्यो भाइले माउसै थाहा छैन अनि कसरी सिक्छ भनेर भन्नुभयो त्यस्तो सोचेको मान्छेले त पहिले चाहिँ कि सामानै नबेच्नु पर्ने त्यति चिन्ता अनि नसिकिसकेपछि काठमाडौँमा म भौतारेर हिँडेँ कसैले सिकाइदिन्छ कसैले सिकाइदिन्छ पैसा तिरेर सिकाइदिन्छ सिक्छु भन्दा पनि पाइएन सिकाउने गुरु पाइएन कता कताबाट फेरि दिपेश लामा दाजुसँग भेट भयो उहाँले सिकाइदिनुभयो मैले 15-20 दिनको दिनमै मैले के अरे मलाई त्यो एकदम चाह भएको भएर 15-20 दिनमै मैले मेरो 2-3 गीत एरेन्ज गरिसकेको थिएँ उहाँकै के उहाँले नै सिकाएर पछि आफै गरेर मैले जियोस् काठमाडौँमा बसेर खाना लाउन पनि गराएको थिएँ तर जिन्दगी यसरी चाहिँ 10-12 त गइसक्यो अब 10 गइसकेपछि त म रिटायर हुने बेला आइसक्यो त्यति बेला त शरीर त चल्दैन नि त अहिलेको जतिको त्यति बेला के गर्ने मसँग ब्याकअप के त केही पनि छैन म सँगैसँगै पढेका साथीहरू कोही अमेरिका कोही जापान पुगे उनीहरूले के अरे आफ्नो ब्याकअप राम्रो बनाइसके विस्तार गरिसके मेरो के छ त केही पनि छैन मैले पनि सोध्नु पर्ने बेला आइसक्यो र अन्तिम चरणमा म वैदेशिक यात्रामा जाने अब मेरो निर्णय थियो त्यति बेला म यहाँ काठमाडौँमा मेरो स्थिति एकदम नाजुकै थियो जब तपाईँले जति पनि सङ्घर्ष गर्नुभयो त्यसमा पनि आफूले प्रतिफल राम्रो नपाएपछि अहिलेको 1.5 वर्ष अगाडि चाहिँ मेरो प्लानिङ चाहिँ अब जसरी भयो नि गीत सङ्गीत छोडेर माया मारेर चाहिँ म बाहिर जाने प्लानिङमा थिएँ सबै कुरा डकुमेन्टहरू पेस गरेर सबै के अरे रेडी थियो ठ्याक्कै त्यो भनौँ कोरोनाको माहौल भयो त्यो पनि क्यान्सल भयो क्यान्सल भइसकेपछि फेरि 1 वर्ष वेट गरिसकेपछि काठमाडौँ आएर फेरि काम गर्ने अवस्था भएन मसँग के अरे आर्थिक अभाव भयो र मसँगै बस्ने केही साथीहरूले त्यही त हो फलेको चिज बलेको आगो ताप्ने भन्ने चलन त हुन्छ केही साथीहरू मसँगै बस्ने साथीहरू साथीहरूले मलाई रुमदेखि निकाल्नलाई अनेकौँ प्रयासहरू गर्नुभयो अनि त्यो मैले बुझ्दा बुझ्दै पनि त्यति बेला म लाज पचाएरै बसेको हो म खुलेरै भन्छु म डाँड्दिनँ साथीहरू कोही आउँछन् सिलिन्डर म किन्छु भन्छन् कोही आउँछन् बेड म किन्छु भन्छन् त्यो अवस्था देखेर मेरो कसैले के भन्छन् त्यो सुन्दा सुन्दै पनि अब रुम पार्टनर थियौँ कतिपय सामान उहाँहरूका थिए कतिपय सामान मेरा थिए डाइरेक्ट हट भन्न नसकेर उहाँहरूले त्यसरी चाहिँ कुरा गरिसकेपछि अब 4-5 दिन म लास पचाएरै बसेँ उहाँहरूको दिन किन भन्दा त्यही रुममा म वर्षौँदेखि बसेर आइरहेको मसँग जाने अब अन्त ठाउँ पनि थिएन त्यसको लागि अब आफ्नै त्यो सेटअपहरू निकालेर म अब बुढो पुगेर बुटुलमै मैले लकडाउन भरिमा चाहिँ बुटुलको स्टुडियोमा रेकर्डिस्ट भएर काम गरेको थिएँ र म एउटा रेकर्डिस्ट पनि हो स्टुडियोमा रेकर्डिङ पनि गर्छु गर्थेँ मैले पहिला अहिले आफ्नै काम गर्छु र अहिले कसैले चाहिँ एरेन्जर पनि हो म्युजिक एरेन्ज मेरो गीतहरू प्रायः म आफै पनि गरेको हुन्छु र त्यति व्यवस्थापन हुनु नसक्दाखेरि 5-6 दिनपछि अलिकति बढी भएर मेरो साथीहरू बुटुलदेखि आउनुभएको थियो उहाँहरू होटलमा बस्नुभएको थियो म बस्नको लागि यहाँदेखि अनामनगरदेखि म गङ्गो बस्दा हिँड्दै जान्थेँ किन भन्दा म त्यहाँनिर कति सुन्नु साथीहरूको कुरा कति सुन्नु
Malah use gorno khus dithi aba jati bela ma aba media ma viral ma yesari pani bujchu ma tyo bujdina tyo viral lai ma kasari ramro tarikale liye ramrai hune ho naramro tarikale liye naramrai mero 10 11 barsha 12 barsha ko struggle pani chha tesma kasari lai hepera chai viral bhanna ma lagcha pani free chha kasari lai chai samman ka sath viral bhanna ma lagcha pani free chha malai man dukhai chai chaina ma tyo viral bhairakheko period ma sathi haru अपने मतलब आगे फिर मैंने बाले को आगे तापने बाले को आगे तापने खुश दे उन्होंने जो तर मत चटके माली के दिन में बैग में हमारे देखी अभी मारे उसमें मेरे कांटेक्ट है ना मैं यूज़ करना खुश दे उन्होंने मतलब यूट्यूब चैनल मेरे नाम में थरी थरी का यूट्यूबर हूँ मारे बनाया रहा मतलब यूट्यूब खोलना ना दिन त्यो बेला में जति बेला मेरो माहौल बजार में अर्कै थियो त्यति बेला मलाई युट्युब खोल्न नदिने साथीहरू आफू युट्युब खोलेर नमस्कार म अलिक खान भन्ने त्यहाँ कमेन्ट गर्ने मेरो आइरहेको इन्टरभ्यूमा गीतहरूमा गएर कमेन्ट गर्ने अब हाम्रो सर्वसाधारण त झुकिन्छ अलिक खानकै होला भन्ने सबैले गएर फलो गर्ने व्यापार भएछ त्यहाँ 10-15 व्यापार गर्नुभयो अलिकति उहाँलाई पनि फाइदा भयो ठिक छ उहाँलाई नराम्रो त भएन फाइदै भयो कारणले मसँगबाट तर्किएर गएका साथीहरू घाटामा कोही पनि हुन्न प्रत्येकलाई फाइदै गराएर पठाएको छु मैले कतिपय एउटा म्युजिक कम्पनीमा मैले काम गरेँ 5 वर्ष काम गरेँ त्यहाँ मलाई आश्वासन यो पनि दिएको थियो कि यो तिम्रो पनि हो भनेर काम गरेँ 5-6 वर्ष मैले काम गरेँ त्यो ज्यान लगाएर काम गरेँ त्यो म्युजिक कम्पनीमा अब अन्तिममा मलाई 1 रुपियाँ पनि दिएन त्यो पनि तर पनि के अहिलेसम्म केही पनि बोलिनँ उहाँसँग मेरा मेरा गीतहरू पनि छन् मेरो आफ्नै पर्सनल खर्च गरेका त्यहाँ गीतहरू पनि छन् सुरुवाती अवस्थामा 15,000 अडियोलाई 3 लाख तिरेर गरेका गीतहरू पनि छन् खानुहोस् उहाँलाई स्वागत छ खानुहोस् हजुर मैले अहिलेसम्म मागेको छैन मैले कहिले पनि फेरि माग्दिनँ उहाँहरूसँग हजुर तपाईँले चाहिँ जुन बेलामा हामी कुराकानीको सिलसिला जारी नै छ तपाईँले सुरुमा जुन गीतहरू गाएर तपाईँ भाइरल पनि हुनुभएको छ होइन एकदम एकदम होइन भाइरल शब्द नै प्रयोग गरेँ होइन त्यो गीत अलिकति गुनगुनाइदिनुहोस् मैले त्यति बेला गीत गाएको थिएँ एउटा रुने भए काम आदरणीय मेरो मिचु मोहन सरकार जुन दिन तिम्रो आत्मा चोट लागेको थियो रुदय निरिमया उज्यालो भएको थियो रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम न पाउने माया कै बस्यो दिमा त्यति बेला यी गीतहरू गाएको थिएँ मैले धेरैले माया गरिदिनु भएको थियो टिकटकहरू एक महिना जति त म अपडेट हुन पाइनँ सामाजिक सञ्जालमा किन भन्दा त्यो अलिकति डिप्रेसन जस्तो खालको केही भइदियो मलाई त्यति बेला म आत्तिएँ मैले त्यो नसोचेको चिज भइदिँदा माथि साथी एक दुईजना साथीहरूले मसँगै हुनुहुन्छ उहाँहरूले सम्हाल्नुभयो प्रत्येक कुराहरू कहाँ जाने के गर्ने कोसँग बोल्ने भन्ने कुराहरू उहाँहरू पनि सम्हाल्नुभयो कतिपय मौका खोज्दै हुनुहुन्थ्यो मौका पाउनु भएन उहाँहरू अहिले विरोधी हुनुहुन्छ यसरी जब साङ्गीतिक क्षेत्रमा आउन जति दुःख छ त्यसको 10 गुणा दुःख फेरि यहाँ टिक्न रहेछ टिक्न गाह्रो छ एक वर्ष यो पिरियडमा मैले बुझेको जति दुःख यहाँसम्म आउँदा लाग्यो त्योभन्दा 10 गुणा दुःख यो क्षेत्रमा चाहिँ काम गर्न रहेछ कसैको चित्त बुझाएर नसकिँदो रहेछ इन्डस्ट्रीभित्र कसैलाई चाहिँ भाइरल भनेर चाहिँ जन्मिँदो रहेछ कसैलाई चाहिँ मैले उसलाई प्रयोग गर्न पाइनँ भनेर चाहिँ जन्मिँदो रहेछ कतिपय प्रोग्रामहरू क्यान्सल हुन्छन् रेडी भइसकेका प्रोग्रामहरू ओके भइसकेका प्रोग्रामहरू क्यान्सल हुन्छन्
कतिपय ठाउँमा दुई दुई महिना गीत प्र्याक्टिस गरेर दुई दुई चोटी तीन तीन चोटी गीत गाइसके रेकर्ड गरिसकेपछि भोकल हट्छन् गीत अरूले गाउँछन् यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो स्थिति रहेछ हजुर अहिले अब तपाईँले देख्नुभएको यो साङ्गीतिक क्षेत्रमा आउँदै गर्दाखेरि विभिन्न अब लोकद्वारीमा चाहिँ अलिकति चासो नदिएको पनि पाइन्छ होइन लोक हुने हो कि भन्ने पनि डर छ अहिले होइन कला संस्कृतिलाई जोगाउने भनेको लोकद्वारी नै हो अनि यहाँ चाहिँ कसरी देख्नुभयो पहिलाको भन्दा अहिले अलिकति उचाइ थपिएको छ साथसाथै नकारात्मक कुराहरूले पनि प्रभाव पारिराखेको छ पहिलाभन्दा बेसी अब युट्युबमै हेर्न सकिन्छ प्रत्येक दोहोरीहरू हामी केलाएर हेऱ्यौँ भने के अरे युट्युबमै हेर्न सकिन्छ कस्ता खालका के अरे दोहोरीहरू छन् सुन्नै नसकिने परिवारमा बसेर सुन्नै नसकिने दोहोरीहरू पनि छन् तर मेरो प्रयास के हुन्छ त भन्दाखेरि मबाट एउटा पनि गलत शब्द प्रयोग नहोस् लाइभ दोहोरी हुँदा लाइभ दोहोरी चाहिँ भनिँदैन खासमा अब बाहिर हावातालमा त भनिन्छ कि लाइभ दोहोरी तर म चाहिँ मान्दिनँ किनभने स्टुडियोमा बसेर गाउने त्यो रेकर्डेड हो लाइभ चाहिँ होइन यहाँ बाहिर लाइभ भन्ने सिस्टम छ त्यो एउटा कमाइ खाने चाहिँ बाटो बनाइएको हो त्यसलाई चाहिँ लाइभको नाम दिएको लाइभ दोहोरीको नाममा के अरे सुन्नै नसकिने दोहोरीहरू पनि छन् तर म उहाँहरूको जिम्मा लिन त सक्दिनँ तर म आफू चाहिँ कसरी के अरे सजग हुन सक्छु म त्यसमा ध्यान दिन सक्छु म आफू कसरी राम्रो हुन सक्छु म त्यतिमा ध्यान दिन सक्छु संस्कृति पनि जगाउनु पर्यो नि एकदम एकदम यो त पुर्खौँदेखि चलिआएको चिज हो अस्ति भर्खरैको कुरा भन्छु म एक ठाउँमा मैले पाहुनाको हिसाबले म पारिश्रमिक लिएर एउटा ठाउँमा म गाउनु गएको थिएँ एउटा स्टुडियोमा र अहिले पछिल्लो समयमा एकजना बुवा भाइरल हुनुहुन्छ सम्मान छ बुवालाई पनि भेलु बाजे भनेर उहाँलाई सम्मानको कार्यक्रम रहेछ म पाहुना अनि चर्चित गायिका राधिका मल दिदी पनि हुनुहुन्थ्यो हामी दुईजना गाउनु पर्ने हामी त पैसा लिएर गएको छौँ बुवालाई सम्मान गर्ने कुरा भएछ आउनुभयो बुवा मेरो सम्मान गरियो उहाँलाई साथसाथै हामीलाई पनि गरियो र साइडमै बस्नुभयो बुवा मैले गाउँदा गाउँदै उहाँलाई रहर लाग्यो बुवा तम्सिनुभयो किन भन्दा गीत गाउनको लागि कसैलाई रोकटोक हुनु हुँदैन गीत सबैको सङ्गीत गीत सङ्गीत सबैको साझा हो जसले नि गाउन सक्छ स्वर हुनेले पनि गाउन सक्छ स्वर नहुनेले पनि गाउन सक्छ त्यो आफूले निर्णय गर्ने हो कसको स्वर के र कसले कस्तो गाउँछ भनेर त्यो सुन्ने मान्छेले छुट्याउने हो यहाँनिर कस्तो भइदियो भने बुवाले एक दुईवटा गाउनुभयो गाउँमा जे गाइन्थ्यो त्यही हिसाबले गाउनुभयो बुवाले यहाँनिर चाहिँ मलाई चाहिँ के भन्यो त भन्दाखेरि उहाँ बुवालाई मैले लिएर आएर चाहिँ गाउन लगाएँ अब भैँसी बाख्रा छिर्न बाँकी छ स्टुडियोमा भन्ने खालको मेरो त्यो क्लिपहरू काटेर राखियो मभन्दा अग्रज बुवा मेरो साइडमा बस्नु भएको छ त्यो पनि अहिले के अरे उहाँको चर्चा परिचय छ छुट्टै छ बदलाउने छुट्टै उहाँ गाउन तम्सिसकेपछि त मैले त सहजीकरण गरिदिनै पऱ्यो मभन्दा त एजेड हुनुहुन्छ नि त उहाँको लागि त मैले अलिकति सहज त गरिदिनु पऱ्यो नि त म गाउँदा गाउँदै मैले छोड्दिएँ त्यही भएका उहाँले गाउनु गाउँले भएका ठेट भएका उहाँको रहर थियो होला गाउनु रहर हुनेले गाउनै नपाउनु अब के अरे गीत गाउनलाई पनि के अरे लोकसेवा पास गरे जस्तै गरेर एउटा कुनै प्रक्रिया पुरा गरेर बल्ल गाउन पाउनु त्यो सिस्टम गरेर आउनुपर्ने होइन नि त कि सुन्नको लागि चाहिँ कालो मान्छेले सुन्न नपाउने सेतो मान्छेले मात्र सुन्न पाउने अथवा सेतोले सुन्न नपाउने कालोले मात्र सुन्न पाउने भन्ने छैन नि त गाउनु जसले नै पाउँछ त्यसमा रोकटोक हुँदैन केही साथीहरू विशेष गरी म ती साथीहरूलाई चाहिँ नरोकिकन लाइब्रेरी गाउने साथीहरू भन्छु उहाँहरू स्क्रिप् ट बनाउनुहुन्न यत्तिकै अन द स्पोर्ट गाउनुहुन्छ नरोकिकन गाउने एकदम प्रखर गायकहरू केही गायकहरू मेरो विरुद्धमा उत्रिनु भयो त्यसमा मेरो केही दोष पनि छ न मैले उहाँ बुवालाई मैले लिएर आएको न त्यो स्टुडियो मेरो न त्यो युट्युब मेरो म त गाउँमा एउटा पाहुना भएर गएको थिएँ पारिश्रमिक लिएर गाउनु गएको थिएँ बुवाले गाउनु खोज्नु भयो मैले छोडिदिएँ त्यस्तो खालको माहौल छ यहाँनिर फेरि पनि नयाँ भाइ बहिनी अरू पनि जति पनि ट्राई गरिराख्नु भएको छ स्ट्रगल गरिराख्नु भएको छ उहाँलाई पनि के जानकारी गराउन चाहन्छु भने जति तपाईँ यो फिल्डमा आउँदाखेरि पाउने दुःख छ त्यसको दस गुणा दुःख तपाईँले यहाँ आइसकेपछि काम गर्नु दुःख छ यहाँनिर त्यो खालको वातावरण छ अलिकति ध्यान दिएर सजग भएर आउनुहोला प्रत्येक कुरा मेरो सङ्घर्षको कुराहरू मैले भनिदिएको छु के अरे नत्र भन्दा मलाई ठुलै भन्न मन थियो भने त पेटीमा सुतीको कुरा मलाई किन भन्नु थियो र राम्रै तरिकाले आएको भनेर भन्थ्यो होला आफ्नो सपना देखेको सपना पछ्याउनलाई चाहिँ हरेस खानु भएन एकदम विगतको स्ट्रगलले मेरो विगतको भोगाईले भोलि आउने भाइ बहिनीहरूलाई सजिलो होस् मैले जे भोगेँ त्यो भाइ बहिनीहरूले त्यो चिज भोग्न नपरोस् भन्ने हिसाबले भने के अरे नत्र भन्दा म आफूले राम्रो देखाउन थिएँ भन्दा होइन म के अरे धनी भएको छोरो म राम्रै तरिकाले आऊ
दर्शकवृन्द हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले गायक अलिफ खानसँग कुराकानी गरेका छौँ। उहाँले आफ्नो साङ्गीतिक क्षेत्रमा आउनको लागि गर्नुभएका सङ्घर्ष र अहिले गर्दै आउनुभएका कार्यबारे हामीमा आफ्ना जानकारीहरू पनि राख्नुभएको छ, आफ्ना कथाहरू पनि सुनाउनु भएको छ। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।